ओइ कान्छा के गर्दैछस् हौ घरमा छस् को हो भन ए मैला पो रहेछ कहाँ हिँडिस् साँच्ची भन तैँले अस्ति बारी बेच्छु भन्दै थिइस् त माथि बङ्गालीहरू आइरहेको छ गेस्टहरू आइरहेको रहेछ है केही बेच्नु छ भने चाहिँ गएर बात मारिहाल है यति बेला हो मौका चाहिँ फेरि राम्रो कुरा सुनाएछ है मैला म अलिकति बारी बेच्नु पऱ्यो भन्दैछु नानीहरूको लागि स्कुलको लागि यो पढ्नु जान्छु भन्छ उता कहाँनिर अलिकति अब यत्रो जग्गा जमिन छ बाजे बराजुले उयो गरिरहेको एक दुई गरा त बेच्दाखेरि के पनि हुँदैन हौ नानीहरूको भविष्य बनिन्छ भनेदेखि त अब बेचिदिनु पऱ्यो एक दुई गरा नमस्कार सरजी नमस्कार नमस्कार कोথায় বাড়ি আপনার बारी मेरो बारी त उहाँदेखिको यहाँसम्म यहाँदेखिको माथिसम्म नै हो बारी এটাও আপনার বাড়ি ওটাও আপনার বাড়ি এটা তো জঙ্গল के भन्छ अहिले पुलिस चाहिएको বাড়ি কোথায় দাদা এটাও আপনার ঘর এটাও আপনার ঘর কত বাড়ি আপনার এখানে ঘর ওখানেও ঘর पैसा चाहिरहेको बेलामा खै के भन्छौ ও দাদা के दुःख भएको छ चिन्छु अहिले म पैसा चाहिएकोमा कि अलि यही ढुङ्गाले दिन्छु